तीन दिने यस पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा हामी सुरुवात गर्दैछौँ। मेरो आउटलाइनहरू कन्टेन्टहरू चाहिँ मेरो 3 दिनको सेसनमा कन्टेन्टहरू यस प्रकार रहेको छ। मैले आजको फर्स्ट डेमा चाहिँ पाइथन सफ्टवेयरको बारेमा, पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा चाहिँ इन्ट्रोडक्सन दिन्छु। त्यस साथै त्यसको एप्लिकेसनहरू कुन कुन फिल्डमा एप्लिकेबल छ पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज, त्यसै गरी पाइथन सफ्टवेयर, त्यसको आइडिई इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट, र त्यसै गरी लाइब्रेरी प्याकेजहरू डाउनलोड र इन्स्टल कसरी गर्ने भन्ने कुरा पनि म जानकारी गराउनेछु। र पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजको बेसिक इलिमेन्टहरू, भेरिएबल्स, अपरेटर, अर्थमेटिक एक्सप्रेसनहरू, त्यसै गरी सिन्टेक्स, डाटा टाइपहरू यो फर्स्ट डेमा मैले आज यति गराउनेछु। त्यसै गरी सेकेन्ड डेमा मैले डाटा स्ट्रक्चर र त्यसै गरी डाटा एनालाइसिस र भिजुअलाइजेसन पाइथनमा म्याटप्लटलिब, नमपाई, पान्डास, सिबनहरू युज गरेर कसरी हामीले डाटा एनालाइसिस र भिजुअलाइजेसन गर्न सक्छौँ भन्ने कुरा सेकेन्ड डेमा गराउनेछु। र त्यसै गरी थर्ड डेमा चाहिँ एक्जाम्पलहरू हामीले यो जुन पढेको छौँ, जुन हामीले सिकेको छौँ कोडिङ, त्यसबाट हामी प्राइस एनालाइसिस र प्रेडिक्सन युजिङ लिनियर रिग्रेसन र सेन्टिमेन्ट अफ अनलाइन न्युज डिटरमाइन गर्न सिकाउनेछु। र त्यसै गरी ट्विटर हाम्रो एउटा अनलाइन सोसल मिडिया छ, त्यसबाट चाहिँ डाटा कसरी स्ट्रिम गर्न सक्छौँ। र अहिले चाहिँ धेरैभन्दा धेरै डाटाहरू चाहिँ हाम्रो सोसल मिडियामा हुने भएको कारणले गर्दा त्योबाट डाटा स्ट्रिमिङ गरेर त्यसलाई एनालाइसिसमा कसरी युज गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले सिकाउने छु यो 3 दिनको सेसनमा। पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज 1980 मा गिडो भ्यान रसम भन्ने व्यक्तिले, जुन चाहिँ डच सिटिजन हुन् उनी, र उनले चाहिँ 1980 मा पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज डेभलप गरे। र पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज एबिसी प्रोग्रामिङ ल्याङ्ग्वेज र सेट प्रोग्रामिङ ल्याङ्ग्वेजबाट इन्स्पायर भएको छ। यसको प्रिडेसरहरू हुन् एबिसी प्रोग्रामिङ ल्याङ्ग्वेज र सेट प्रोग्रामिङ ल्याङ्ग्वेज। र बेसिकल्ली हामीले यो एबिसी प्रोग्रामिङ ल्याङ्ग्वेज र सेट प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा सुनेका छैनौँ, किनभने यो प्रोग्रामिङ ल्याङ्ग्वेजहरू चाहिँ रसियन कम्प्युटर सिस्टमहरूमा युज हुने भएको कारणले गर्दा, र त्यसमा जुन एमोइभा अपरेटिङ सिस्टम छ त्यसमा युज गरिन्छ। र त्यही प्रोग्रामिङ ल्याङ्ग्वेजहरूबाट नै यो पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ इन्स्पायर भएको। र पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजको कुरा गर्दा एकदमै सिम्पल छ, हामीले कोड लेख्नलाई एकदम इजी छ। र इन्जिनियरहरूले मात्र नभएर सबै फिल्डको व्यक्तिहरूले चाहिँ प्रोग्रामिङ सिक्न चाहनुहुन्छ भने अहिले पाइथन धेरै नै सहज भएको छ र हामीले कोडहरू यसको एकदम इजिली रिड गर्न सक्छौँ। त्यसै गरी पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो र अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो, र डिफ्रेन्ट अब्जेक्टहरू, क्लासहरू क्रिएट गरेर हामीले चाहिँ प्रोग्रामिङ गर्न सक्छौँ। र यो प्रोग्रामिङ ल्याङ्ग्वेज गिडो भ्यान रसम भन्ने व्यक्तिले चाहिँ डेभलप गरेका हुन्। र पाइथन यसको नाम चाहिँ कसरी रहन गयो भन्ने कुरामा चाहिँ हामीले केही कुरा भन्न चाहन्छु। पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज यसको नेम पाइथन भनेको चाहिँ स्नेक, हामीले चाहिँ एउटा सर्प भन्छौँ, पाइथन भनेको सर्प हो, ठुलो सर्प हो। र यहाँनिर तपाईँले लोगोमा हेर्नुभयो भने पनि यहाँनिर जुन लोगो छ यो लोगो हेर्नुभयो भने दुईटा स्नेक देख्न सक्नुहुन्छ, एउटा ब्लू स्नेक छ र एउटा येल्लो स्नेक छ। यसरी पाइथन भनेर चाहिँ नेमिङ गरिएको छ। र यो पाइथनको नेमिङ चाहिँ गिडो भ्यान रसमले कुनै समयमा प्रोजेक्ट गर्ने बेलामा, क्रिसमसको बेलामा जब उनी बिदामा थिए, त्यति बेला चाहिँ प्रोजेक्ट गर्नको लागि उनले प्रोजेक्टको टाइटल खोजिरहेको थिए र प्रोजेक्ट चाहिँ उनको इन्टरप्रेटर बनाउनु थियो। र इन्टरप्रेटर बनाउने क्रममा चाहिँ उनले यो पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजको चाहिँ डेभलप गरेका हुन्। र चाहिँ यिनलाई गिडो भ्यान रसमलाई ब्रिटिस सो पाइथन मन्टी फ्लाइङ सर्कस भन्ने एउटा ब्रिटिस सो छ, कमेडियन सो छ, र त्यो एकदमै मनपर्ने र यिनले सधैँ हेर्ने गरेको कारणले त्यति बेला त्यही सोबाट नै यिनी इन्स्पायर भएर यिनले चाहिँ आफ्नो प्रोजेक्टको नाम पाइथन राखेर पछि गएर त्यो इन्टरप्रेटर नै पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज भयो। र पाइथनको भर्जनहरू हेऱ्यौँ भने पाइथन चाहिँ 1980 मा डेभलप भए पनि यसको पहिलो भर्जन पाइथन 1.0 1994 मा आयो। र लगभग 10-14 वर्ष जति चाहिँ 10-12 वर्ष 14 वर्ष जति पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज छ भनेर विश्वमा कसैले पनि कुनै पनि प्रोग्रामरलाई, डेभलपरलाई थाहा भएन। जब यसको पाइथन 1.0 आयो र बल्ल पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजले पपुलारिटी गेन गर्दै गयो। र यसरी 2000 मा पाइथन 2.0 र पाइथन 2.7 एकदमै पपुलर भयो र धेरैभन्दा धेरै प्रोग्रामरहरूले, डेभलपरहरूले पाइथन 2.7 युज गरेर प्रोग्रामिङहरू गरे, वेबसाइट डेभलपमेन्ट गरे, गेम डेभलपमेन्टहरू भयो। र त्यसै गरी अहिले हाम्रो लेटेस्ट भर्जन भनेको पाइथन 3.8.3 छ, जुन चाहिँ मे 2020 मा चाहिँ लन्च भएको छ, पाइथन 3.8.3। र यो 3 दिनको पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजको ट्रेनिङमा
पनि हामी पाइथन 3 नै युज गर्छौँ, पाइथन 2 युज गर्दैनौँ र सम्पूर्ण सहभागी साथीहरूले यो कुरालाई एकदम ध्यान दिनु होला। हामी पाइथन 3 युज गर्छौँ र पाइथन 3 को कुनै पनि भर्जन युज गर्दा चाहिँ हुन्छ। र यसरी हामीले यहाँ लिंक छ, एउटा लिंक म तपाईहरुलाई देखाउन चाहन्छु। पाइथनको धेरै भर्जनहरु छ र यसरी तपाईले पाइथनको अफिसियल साइट python.org मा गएर तपाईले पाइथनको भर्जनहरु सबै हेर्न सक्नुहुन्छ। यहाँनिर सबै दिएको छ र पाइथन 3.8.3 मेरो यो कर्सर हेर्नु, मैले कर्सर चाहिँ बिग गरेको छु, ठुलो गरेको छु। यहाँ कर्सरमा हेर्नुभयो भने 3.8.3 भनेर यो जुन मेमा 13 मे 2020 मा रिलिज भएको छ र पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज ओपन सोर्स प्रोग्रामिङ ल्याङ्ग्वेज हो। यसको बारेमा जति पनि नलेज सबै ओपन छ। तपाईहरुले यसको बारेमा जति पनि नलेज चाहिँ तपाईले यसको वेबसाइट python.org मा गएर अफिसियल वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ। यहाँनिर यसको पाइथनको भर्जनहरु धेरै छ। पाइथन 1.4 बाट हाम्रो यहाँनिर 3.8.3 सम्म पाइथनको भर्जनहरु सबै देख्न सक्नुहुन्छ। यहाँनिर पाइथन डाउनलोड गर्नको लागि न्यूजहरु, कम्युनिटी, पाइथन कम्युनिटीमा गएर तपाईले त्यसको इभेन्टहरु अथवा चाहिँ त्यहाँ फोरममा गएर कोडहरु चाहिँ ओपन कोडहरु चाहिँ तपाईले चाहिँ एक्सेस गर्न सक्नुहुन्छ, त्यसलाई मोडिफाई गर्न सक्नुहुन्छ। यसरी हामीले चाहिँ पाइथनको अफिसियल साइटमा जान्छौं र पाइथन हामीले यो अफिसियल साइटबाट डाउनलोड गर्दैनौं। अहिले यो ट्रेनिङमा हामी चाहिँ पाइथनको आईडी डाउनलोड नगरी पाइथनको आईडी डाउनलोड नगरिकिन हामी चाहिँ एनाकोन्डा डिस्ट्रिब्युसन सफ्टवेयर युज गर्छौं। पाइथनको पपुलारिटी हेर्ने हो भने स्ट्याक ओभरफ्लो सर्वेले जुन 2020 मा स्ट्याक ओभरफ्लोले सर्वे गर्यो त्यसमा चाहिँ सबैभन्दा रुचाइएको तीनवटा प्रोग्रामिङ ल्याङ्ग्वेज छ। त्यो मध्ये पाइथन पनि एउटा हो र स्ट्याक ओभरफ्लो सर्वेको 2020 को यो लिंकमा गएर हामी हेर्न सक्छौं र 66.7% डेभलपरहरूले चाहिँ यसलाई रुचाएका छन्। सो कम्पेरिजन गर्नु पर्यो भने हामीले अहिलेको सबैभन्दा कम्पिटिटिभ ल्याङ्ग्वेज भनेको जावा हो। जावासँग हामीले पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजलाई कम्पिटिसन गर्यौं भने बेसिकली पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजको कोडहरु पनि थोरै हुन्छ जावाको भन्दा, जुन यहाँ मैले एक्जाम्पलमा तपाईहरुले यहाँ एक्जाम्पलमा हेर्न सक्नुहुन्छ। र त्यसैगरी पाइथन इन्टरप्रेटेड ल्याङ्ग्वेज हो, त्यही भएर डाटा टाइपहरु यसको अनि त्यसपछि टेस्टिङहरु सबै रन टाइममा नै चेक हुन्छ। कुनै पनि कम्पाइलर नहुने भए कारणले गर्दा कुनै इन्टरमिडिएट अब्जेक्ट कोड चाहिँ यसमा जेनेरेट हुँदैन, डाइरेक्टली रन टाइममा नै टेस्ट हुन्छ र रन हुन्छ। त्यसैगरी यसलाई पाइथनको कोड एकदमै छोटो छ जावाको तुलनामा र नम्बर अफ लाइब्रेरीहरु म्याटप्लटलिब, scikit-learn, sklearn, pandas, numpy यो सबै लाइब्रेरीहरुले गर्दा चाहिँ पाइथनलाई चाहिँ वर्ल्ड वाइडमा चाहिँ अहिले एकदमै पपुलर बनाएको छ कम्पेरिटिभली टु अदर प्रोग्रामिङ ल्याङ्ग्वेज। र यहाँनिर एक्जाम्पलमा देख्न सक्छौं, यहाँ मैले हेलो वर्ल्ड भनेर चाहिँ प्रिन्ट गरेको छु जम्मा 3 लाइनमा। त्यही हेलो वर्ल्डलाई मैले चाहिँ जावामा प्रिन्ट गर्न पर्यो भने धेरै नै लाइन लाग्छ, धेरै कोड लाग्छ। पाइथनको फिचरको कुरा गर्ने हो भने बेसिकली यो प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नको लागि सजिलो छ। मैले अघि पनि भनिसके, कुनै पनि कम्प्युटर साइन्स र कम्प्युटर इन्जिनियरिङ स्टुडेन्टले मात्र नभएर कुनै अरु फिल्डमा लागेको, बैंकिङ सेक्टरमा लागेको बिजनेसको स्टुडेन्टले, त्यसैगरी इलेक्ट्रिकल इन्जिनियरले अथवा रिसर्चर, कुनै पनि रिसर्चरले चाहिँ पाइथन चाहिँ इजिली लर्न गर्न सक्छन्। यसमा धेरै भन्दा धेरै लाइब्रेरीहरु छन्, मोडुल्सहरु छन्, जुन प्याकेजहरु छन्, सबैको कोडहरु हामी हेर्न सक्छौं। ओपन सोर्स छ, त्यसलाई त्यो कोडलाई हाम्रो नेसेसिटी अनुसार चाहिँ हामीले मोडिफाई गरेर युज गर्न सक्छौं। पोर्टेबल छ, तपाई कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज पाइथनमा लेख्नुभयो र त्यो पाइथनमा लेखेको प्रोग्रामिङ ल्याङ्ग्वेज प्रोग्राम सफ्टवेयर कुनै पनि कम्प्युटर र मेसिनमा हामीले रन गर्न सक्छौं। र मल्टिपल प्रोग्रामिङ प्याराडिजम, नम्बर अफ अब्जेक्टहरुलाई हामीले कम्बाइन गरेर लार्ज एउटा प्रोग्राम प्याराडिजम बनाउन सक्छौं। र पाइथन, सी, C++, जावा सबै प्रोग्रामिङ ल्याङ्ग्वेजसँग इन्टिग्रेटेड गर्न सकिन्छ। इन्टरप्रेटेड ल्याङ्ग्वेज अर्को फिचर छ। यसमा इन्टरप्रेटेड ल्याङ्ग्वेजमा हामीले कम्पाइलर नभए कारणले गर्दा यो टेस्ट गर्न पनि हाम्रो चाहिँ सजिलो छ र हाम्रो रन टाइममा नै एकैपटक चाहिँ हामीले आउटपुट हेर्न सक्छौं। कुनै पनि इन्टरमिडिएट कोड चाहिँ जेनेरेसन हुँदैन र ओपन सोर्स छ। हामीले हरेक फंक्सनहरु, हरेक लाइब्रेरीहरु र के रे पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजको कोडहरु हामीले इजिली एक्सेस गर्न सक्छौं। त्यस कारणले गर्दा ती कोडहरु कुनै पनि सफ्टवेयरको लागि, कुनै पनि सिस्टमको लागि हामीले युज गर्न सक्छौं। तर सर्टेन लिमिटेसन पनि छ, एडभान्टेजहरु धेरै छ, तर लिमिटेसनहरु आउटपुट दिने बेलामा चाहिँ अलिकति स्लो हुन्छ।
यसले आउटपुट दिँदा चाहिँ अरू जावाको जस्तो छिटो आउटपुट चाहिँ दिँदैन र त्यसै गरी वेब डेभलपमेन्ट वेब एप्लिकेसनहरू चाहिँ धेरै भन्दा धेरै बनेको छ डेस्कटप एप्लिकेसनहरू पाइथनबाट एनालाइसिसको फिल्डमा डाटा एनालाइसिसको फिल्डमा तर मोबाइल एप्लिकेसनहरू कम मात्रामा मात्रै बनेको छ र कम्पाइलर नहुने भएको कारणले गर्दा रन टाइममा एकैचोटि टेस्टिङ चाहिँ रन टाइममा नै हुने भएको कारणले गर्दा इरर चाहिँ आउने चान्सेस चाहिँ बढी हुन्छ सो पाइथनको एप्लिकेसन हामी हेर्यौँ भने इन्जिनियरिङ फिल्डमा पाइथनको एप्लिकेसन हेर्यौँ भने कम्प्युटर इन्जिनियरिङमा अथवा कम्प्युटर साइन्समा मात्र नभएर सिभिल इन्जिनियरिङ इलेक्ट्रिकल इन्जिनियरिङ मेकानिकल इन्जिनियरिङ ब्याङ्किङ सेक्टर सबै ठाउँमा चाहिँ पाइथनको एप्लिकेसन हामीले हेर्न सक्छौँ पपुलेसन फोरकास्टिङदेखि लिएर प्रेडिक्सन अफ फ्लोड एन्ड अर्थक्वेक फ्लोड र अर्थक्वेकको प्रेडिक्सन गर्नदेखि लिएर ट्राफिकहरू प्रेडिक्सन गर्नदेखि लिएर जियो टेक्निकल इन्जिनियरिङमा सोइलहरू सिमुलेट र मोडेलिङ गर्न र त्यसै गरी स्ट्रक्चर डिजाइनहरूमा हामीले मेसिन लर्निङ युज गरेर हामीले त्यसलाई एनालाइसिस गर्न सक्छौँ र त्यसै गरी अहिले यो एकदमै पपुलर भएको गुगल नेटफ्लिक्स फेसबुक जुन अनलाइन मिडियाहरू छ यो सबैले पाइथन कोडहरू चाहिँ मेन ल्याङ्ग्वेज अर साइड ल्याङ्ग्वेजको रूपमा युज गरेको छ जस्तै गुगलले स्पिचदेखि टेक्स्टमा ट्रान्सलेट गर्नको लागि टेक्स्ट टु टेक्स्ट ट्रान्सलेट गर्नको लागि त्यसै गरी नेटफ्लिक्सले वेब सिरिजहरू कुनै पनि सिरिजहरूलाई चाहिँ रिकमेन्ड गर्छ युजरलाई त्यसमा पाइथन कोड नै युज गरेको हुन्छ त्यसै गरी फेसबुकमा अटोमेटिक फोटो ट्यागिङ गर्नको लागि फेसबुकले पाइथन युज गरेको हुन्छ र त्यसै गरी इलेक्ट्रिकल इन्जिनियरिङमा लोड फोरकास्टिङ गर्नु पर्यो सर्ट टर्म लङ टर्म लोड फोरकास्टिङहरू गर्नु पर्यो भने मेसिन लर्निङ एल्गोरिदमहरू युज गरेको हुन्छ र मेसिन लर्निङ र एआई यो इन्टेलिजेन्स सिस्टमहरू बनाउनको लागि पाइथन इज भेरी युजफुल पाइथन चाहिँ धेरै राम्रो मानिन्छ पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज किनभने यसमा त्यसको लागि पाइने लाइब्रेरीहरू हामीलाई सहजै हामीले पाउन सक्छौँ र त्यसै गरी कम्प्युटर साइन्स र कम्प्युटर इन्जिनियरिङमा इमेज रिकग्निसन अटोमेटिक ट्यागिङ स्पाम डिटेक्सन पपुलारिटी प्रेडिक्सन यो थुप्रै एप्लिकेसन छ यही एप्लिकेसनहरू यही स्कोपले गर्दा नै आज पाइथन चाहिँ ओल्डमा नै एकदमै पपुलर प्रोग्रामिङ ल्याङ्ग्वेजको रूपमा चाहिँ इस्टाब्लिस भएको छ हजुर र त्यसपछि पाइथनको सफ्टवेयर र बेसिकल्ली हामीले यो पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ सबै सेक्टरको रिसर्चर स्टुडेन्टको लागि ट्रेनिङ दिइरहेको छौँ त्यही भएर पाइथन सफ्टवेयर र डिस्ट्रिब्युसन सफ्टवेयर हामी डाउनलोड गर्न पनि सिकाउँछौँ र सबभन्दा पहिले मैले पहिले भनिसकेको छु पाइथनको आइडी हामी python.org मा गएर डाउनलोड गर्दैनौँ त्यो अफिसियल साइटबाट गर्दैनौँ हामी पाइथनको डिस्ट्रिब्युसन सफ्टवेयर एनाकोन्डा डिस्ट्रिब्युसन सफ्टवेयर चाहिँ युज गर्छौँ र यहाँनिर एनाकोन्डा डिस्ट्रिब्युसन सफ्टवेयर मैले यहाँ लिङ्क छ anaconda.com/product/individual भनेर यो लिङ्कमा गइसकेपछि तपाईँले यहाँनिर डाउनलोड भन्ने अप्सन देख्नुहुन्छ है एनाकोन्डामा गएपछि एनाकोन्डाको अफिसियल साइट हो यो डाउनलोड अप्सन क्लिक गरिसकेपछि यहाँनिर तीनवटा अप्सन आउँछ तपाईँको कम्प्युटर विन्डोज अपरेटिङ सिस्टम हो या म्याक अपरेटिङ सिस्टम हो या लिनक्स अपरेटिङ सिस्टम हो भनेर यहाँ तीनवटा अप्सन आउँछ र तपाईँले आफ्नो सुइटेबिलिटी आफ्नो कम्प्युटर अनुसार आफ्नो कम्प्युटरको अपरेटिङ सिस्टम अनुसार र तपाईँले यो एनाकोन्डा डिस्ट्रिब्युसन सफ्टवेयर इन्स्टल गर्न सक्नुहुन्छ र हामीले सहज होस् भनेर पिन गण्डकीको पेजमा नै पहिला नै एभाइलेबल गराएको छौँ यो सफ्टवेयर र यो ट्रेनिङभरि हामी एनाकोन्डा डिस्ट्रिब्युसनको जुपिटर एप्लिकेसन चाहिँ युज गर्छौँ जुपिटर ल्याब अथवा जुपिटर नोटबुक युज गर्छौँ र यो anaconda.org मा जाने र यहाँनिर तपाईँले मेरो एरो देख्न सक्नुहुन्छ डाउनलोड एनाकोन्डा भनेको छ यो भर्खरै मैले देखाएँ यो कुरा र यसरी हामी जुपिटर नोटबुकमा जान्छौँ र जुपिटर नोटबुकमा तपाईँले त्यो इन्स्टल गरिसकेपछि यसरी तपाईँको एनाकोन्डा नेभिगेटर भनेर तपाईँको चाहिँ बारमा आउँछ अथवा तपाईँले सर्च बारमा गएर एनाकोन्डा नेभिगेटर भनेर तपाईँले चाहिँ हान्न सक्नुहुन्छ र त्यो एनाकोन्डा नेभिगेटर यसरी चाहिँ देखाउँछ यहाँनिर एनाकोन्डा नेभिगेटरमा चाहिँ डिफ्रेन्ट अप्सनहरू छ तपाईँले कुनै पनि अप्सन युज गर्न सक्नुहुन्छ तर हामीले अहिलेको ट्रेनिङमा युज गर्ने भनेको जुपिटर नोटबुक अथवा जुपिटर ल्याब यो दुईटा मध्ये कुनै पनि एउटा युज गर्न सकिन्छ जुपिटर ल्याब भनेको चाहिँ नोटबुककै एडभान्स भर्जन हो र त्यही भएर हामी चाहिँ यो जुपिटर ल्याब नै युज गर्छौँ अथवा जुपिटर नोटबुक पनि युज गर्न सक्छौँ र यसको यो लन्च भन्ने तपाईँले एरो देख्नुहुन्छ यो लन्च भन्ने अप्सनमा गएपछि लन्चमा क्लिक गरेपछि एउटा वेब ब्राउजरमा तपाईँको खुल्छ
डेस्कटप एप्लिकेसनमा खुल्दैन, वेब ब्राउजरमा खुल्छ र वेब ब्राउजरमा खुलिसकेपछि तपाईले फाइलमा गएर न्यू गरेर यसरी नोटबुक भनेर चाहिँ तपाईले कर्नेलमा चाहिँ पाइथन 3 सेलेक्ट गर्नुस् र यसरी तपाईले कुनै पनि हाम्रो कोड विन्डो चाहिँ जुपिटर नोटबुकमा हामीले कोड विन्डो अथवा जुपिटर ल्याबमा चाहिँ कोड विन्डो चाहिँ खोल्न सक्छौं र यो हाम्रो कोड लेख्ने ठाउँ हो। यसमा हामी अहिले एकछिनमा कोड लेख्छौं र यो अघिको भइहाल्यो। यहाँ तपाईले हेर्न देख्न सक्नुहुन्छ यहाँनिर यहाँ लोकल होस्ट भनेर आएको छ। तपाईले जुन ओपन गर्नुहुन्छ जुपिटर नोटबुक त्यो चाहिँ लोकल होस्ट भनेर तपाईको लोकल कम्प्युटरमा वेब ब्राउजरमा आउँछ, कुनै पनि डेस्कटप एप्लिकेसन भएर आउँदैन र हामी यो ट्रेनिङमा यही जुपिटर नोटबुक नै युज गर्छौं। त्यसपछि अब नेक्स्ट हाम्रो स्टेप हो डाउनलोड र हामीले एनाकोन्डा डिस्ट्रिब्युसन सफ्टवेयर डाउनलोड गरिसकेपछि डाउनलोड र इन्स्टल गरिसकेपछि लाइब्रेरी र प्याकेजहरु कसरी इन्स्टल गर्ने भनेर र सबैभन्दा पहिले लाइब्रेरी इन्स्टल गर्नको लागि प्याकेज इन्स्टल गर्नको लागि पीआईपी भन्ने हुन्छ, पाइथन इन्स्टल प्याकेज। यसको फुल फर्म हो पाइथन इन्स्टल प्याकेज र प्याकेज इन्स्टल गर्नको लागि युज हुने कमान्ड हो र तपाईले त्यसपछि इन्स्टल भनेर दिनुपर्ने हुन्छ किवर्ड र त्यसपछि प्याकेजको नेम। जस्तै तपाईहरुलाई हामीले 8-10 वटा चाहिँ प्याकेजहरु इन्स्टल गर्नु भनेका छौं, त्यो प्याकेजहरु इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसपछि र तपाईले टर्मिनलमा जानु अथवा तपाईले यदि विन्डोज अपरेटिङ सिस्टम चलाउनुहुन्छ भने कमान्ड प्रोम्पटमा जानुस् अथवा म्याकबुक अथवा लिनक्स चलाउनुहुन्छ भने टर्मिनलमा जानुस्। यसरी टर्मिनल खोल्नुस् र यहाँ गएर तपाईले पीआईपी भनेर हान्नुपर्ने हुन्छ र यसरी पीआईपी भनेर हान्दा चाहिँ यसरी लिस्टहरु देखाउँछ। तपाईले यो कमान्ड यहाँनिर लिस्टहरु देखिएको छ। अब त्यसैगरी पीआईपी लिस्ट भनेर हान्नु भयो भने तपाईको यहाँनिर सबै लाइब्रेरीहरु छ। हाम्रो पहिले नै एनाकोन्डा सफ्टवेयर इन्स्टल गर्ने बेलामा इन्स्टल भएको लाइब्रेरीहरु छ। यो सबै लाइब्रेरीहरु चाहिँ यहाँनिर हामीलाई फ्रीली अवेलेबल छ र कुनै पनि नयाँ लाइब्रेरी इन्स्टल गर्नु पर्यो भने हामीले के गर्नुपर्छ, अघि मैले देखाइसके कमान्ड पीआईपी INSTALL इन्स्टल र मैले अब यहाँनिर म्याटप्लटलिब भनेर मैले चाहिँ एउटा ग्राफिक्स लाइब्रेरी इन्स्टल गर्नु पर्यो भने पिप इन्स्टल म्याटप्लटलिब गर्छु र यसरी चाहिँ इन्स्टल हुन्छ। र यहाँनिर तपाईले हेर्नुभयो भने मैले यो म्याटप्लटलिब मेरो पहिला नै इन्स्टल भइसकेको थियो, त्यही भएर रिक्वायरमेन्ट अलरेडी सटिस्फाइड भन्यो। यदि तपाईको चाहिँ पहिला म्याटप्लटलिब इन्स्टल भएको छैन भने त्यति बेला चाहिँ यहाँनिर डाउनलोडिङ भनेर आउँछ र त्यो डाउनलोड हुन्छ र यसको यो डाउनलोड गर्नको लागि इन्टरनेट चाहिन्छ। इन्टरनेट भएन भने डाउनलोड चाहिँ हुँदैन। र त्यसैगरी हाम्रो यो सेसनमा हाम्रो यो ट्रेनिङमा हामीलाई चाहिँ जुन अरु पनि चाहिन्छ पान्डास नमपाई त्यो सबै हामीले इन्स्टल गर्नुपर्ने हुन्छ र यसरी कमान्ड प्रोम्पटमा गएर इन्स्टल गर्न सक्नुहुन्छ र पान्डास पनि मेरो पहिला नै इन्स्टल गरिसकेको छु, त्यही भएर यो यहाँनिर पान्डास पनि इन्स्टल गरेको छ। रिक्वायरमेन्ट अलरेडी सटिस्फाइड भनेको छ यहाँनिर। र यदि कसैको तपाईहरुको चाहिँ यसरी कमान्ड प्रोम्पटमा गएर डसमा गएर तपाईले यहाँनिर चाहिँ तपाईको यो देखाउँदैन पिप चाहिँ पीआईपी भनेको चाहिँ कमान्ड चाहिँ एक्सेप्ट गरेन भन्ने एरर आयो भने तपाईहरुले के गर्नु भने पुरानो पाइथनहरु चाहिँ आफ्नो मेसिनबाट चाहिँ सबै रिमुभ गर्नु, अनइन्स्टल गर्नु र त्यसपछि यो एनाकोन्डा डिस्ट्रिब्युसन सफ्टवेयरलाई इन्स्टल गर्नु र इन्स्टल गर्ने बेलामा इन्स्टल गर्ने प्रोसेसमा स्टेपमा त्यहाँनिर एउटा एड टु फाइल भन्ने एड टु पाथ भन्ने एउटा अप्सन आउँछ। त्यो अप्सनमा तपाईले क्लिक गर्नुपर्छ र त्यसपछि बल्ल यो तपाईको सिस्टमले तपाईको मसिनले पाइथनलाई एक्सेप्ट गर्छ। र यहाँनिर मैले पाइथनको भर्जन हेर्नु पर्यो भने पाइथन स्पेस माइनस गरेर मैले भर्जन भनेर यसरी दिएँ भने मेरो यो कम्प्युटरमा यो सिस्टममा मेरो पाइथनको कुन चाहिँ छ पाइथन 3.7.2 छ भनेर यसरी भर्जन पनि दिन्छ पाइथनको र यसरी हामीले प्याकेजहरु इन्स्टल गर्न सक्छौं। र अनइन्स्टल गर्नु पर्यो तपाईको यो जति पनि प्याकेजहरु इन्स्टल गर्नुहुन्छ धेरै भन्दा धेरै इन्स्टल हुँदै गयो भने तपाईको मेमोरी चाहिँ धेरै त्यसले लिन्छ, त्यही भएर नचाहिने प्याकेजहरुलाई तपाईले अनइन्स्टल पनि गर्न सक्नुहुन्छ। पीआईपी पिप अनइन्स्टल म्याटप्लटलिब भन्ने हो भने चाहिँ यो म्याटप्लटलिब चाहिँ अनइन्स्टल हुन्छ
र तपाईलाई जति बेला चाहिन्छ त्यति बेला फेरि तपाईले इन्स्टल गर्न सक्नुहुन्छ। र यहाँ सर्टेन एक्जाम्पलहरु छ, जस्तै यहाँनिर मैले पाइथन स्पेस माइनस भर्जन दिए, त्यसमा चाहिँ पाइथन 3.6.1 भन्ने एउटा एक्जाम्पल छ। मेरो यो विन्डोज अपरेटिङ सिस्टमबाट लिएको स्क्रिनशट हो। त्यसैगरी यहाँनिर मैले पिप भनेर युज गरे। यहाँनिर पिपको कमान्डहरु दिएको छ, जस्तै हेर्न सक्नुहुन्छ एरोमा इन्स्टल, डाउनलोड, अनइन्स्टल, फ्रिज, लिस्ट। सो यो कुनै पनि कमान्ड युज गर्न सक्छौं र हामीले युज गर्ने भनेको इन्स्टल र अनइन्स्टल, यो दुईटा चाहिँ हाम्रो चाहिँ युज गर्छौं। र पिप लिस्ट गर्यो भने अघि पनि मैले भनिसके, यहाँनिर मैले अघि नै तपाईलाई देखाइसकेको छु। यो पिप लिस्ट गर्यो भने तपाईको कम्प्युटरमा भएको जति पनि लाइब्रेरीहरु छ, पाइथनको लाइब्रेरीहरु छ, त्यो सबै यहाँ देखिन्छ। र यदि तपाईलाई चाहिएको लाइब्रेरी त डाउनलोड गर्नु छ भने तपाईले के गर्नु पर्यो भन्दा यसरी pip pip install matplotlib भन्यो है। यहाँ matplotlib चाहिँ मेरो पहिला नै भएको कारणले गर्दा रिक्वायरमेन्ट अलरेडी सटिस्फाइड भनेको छ। यदि तपाईको चाहिँ छैन भने यहाँ डाउनलोडिङ भनेर आउँछ। र यसरी हामीले चाहिँ पाइथनको इन्स्टलेसन गर्छौं। त्यसैगरी के रे प्याकेजहरु, लाइब्रेरीहरु पनि इन्स्टल गर्छौं। र त्यहाँनिर समस्या धेरै भन्दा धेरै साथीहरुको सहभागिताहरुको चाहिँ त्यहाँनिर समस्या आउन सक्छ। त्यही भएर मैले अघि नै पनि भनिसकेको छु, तपाईले python.org बाट चाहिँ डाउनलोड गर्ने हैन, पाइथनको आइडल डाउनलोड गर्ने हैन। तपाईले anaconda.org मा जानुस्। anaconda.org मा गएर त्यहाँनिर भएको सफ्टवेयर एनाकोन्डा डिस्ट्रिब्युसन सफ्टवेयर डाउनलोड गर्नुस्। र त्यो डाउनलोड गरिसकेपछि तपाईको सर्च बारमा गएर इन्स्टल गरिसकेपछि त्यो सर्च बारमा गएर एनाकोन्डा नेभिगेटर भनेर चाहिँ हामीले चलाउँछौं। र अब हामी चाहिँ पाइथनको बेसिक एलिमेन्टहरु के छ भन्ने कुरातिर जान्छौं। र भेरिएबल, अपरेटर, कीवर्ड्स, कमेन्ट, डाटा टाइप, पाइथनको इनपुट र आउटपुट, दिज आर द पाइथन बेसिक ल्याङ्ग्वेज एलिमेन्ट्स। यो बेसिक ल्याङ्ग्वेज एलिमेन्टबाट चाहिँ पाइथन बनेको हुन्छ। र हरेक डाटा एनालाइसिस होस् अथवा मेसिन लर्निङ होस्, सबै कुरामा चाहिँ यो ल्याङ्ग्वेज एलिमेन्ट्सहरु, बेसिक ल्याङ्ग्वेज एलिमेन्ट्सहरु युज गरिएको हुन्छ। सबैभन्दा पहिले भेरिएबल भनेको चाहिँ कुनै पनि हाम्रो मेमोरीको लोकेसन हो जहाँ चाहिँ हामीले डाटा भ्यालुहरुलाई स्टोर गर्न सक्छौं। त्यसैगरी अपरेटर भनेको चाहिँ सिम्बलहरु हो र त्यो सिम्बलबाट हामीले चाहिँ कुनै पनि अर्थमेटिक अपरेसन, लजिकल अपरेसनहरु परफर्म गर्न सक्छौं। जस्तै यहाँनिर तलको टेबल हेर्नुभयो भने पाइथनमा प्लस एडिसन गर्नु छ भने प्लस युज गर्छौं, सबट्र्याक्सनको लागि माइनस, मल्टिप्लिकेसनको लागि एस्टेरिस्क, डिभिजनको लागि फरवर्ड स्ल्याश, एक्सपोनेन्सनको लागि डबल एस्टेरिस्क है। यो तपाईले सी प्रोग्रामिङमा हेर्नुभयो भने फरक छ, जावामा हेर्नुभयो भने फरक छ, र तपाईले चाहिँ पाइथनमा हेर्नुभयो भने यहाँनिर एक्सपोनेन्शियल पावरको लागि तपाईले दुईवटा एस्टेरिस्क युज गर्नुपर्ने हुन्छ। र ब्र्याकेटको लागि तपाईले स्मल ब्र्याकेट, प्यारेन्थेसिसको लागि, क्वेशनको लागि यदि तपाईले डिभाइड गर्नुहुन्छ र तपाईलाई क्वेशन मात्रै चाहिन्छ भने त्यसको लागि डबल स्ल्याश चाहिँ युज गरिन्छ। र त्यसपछि पर्सेन्टेज, रिमाइन्डरको लागि पर्सेन्टेज युज गरिन्छ। र अर्को छ कीवर्ड। र पाइथनमा 35 वटा कीवर्ड छ। तपाईले त्यो कीवर्डहरु चाहिँ भेरिएबलको रूपमा युज गर्न सक्नु हुँदैन। र यो पाइथनमा रिजर्भड हो, पहिले नै रिजर्भ गरेर राखिएको हुन्छ र यसलाई हामीले भेरिएबलको रूपमा युज गर्न पाउँदैनौं। र 35 वटा कीवर्ड छ। यो बाहेक अरु कुनै पनि नेमिङ चाहिँ हामीले भेरिएबलमा युज गर्न सक्छौं। जस्तै यहाँ कीवर्ड हेर्नुभयो भने अर भन्ने कीवर्ड छ, इफ भन्ने कीवर्ड छ, व्हाइल भन्ने कीवर्ड छ। यिनीहरु भेरिएबलको रूपमा युज गर्न सकिदैन। इज भन्ने छ, एक्सेप्ट भन्ने छ है। त्यसैगरी कमेन्टले चाहिँ के गर्छ त भन्दा कुनै पनि पाइथनको कोडलाई डिस्टिङ्ग्युश गर्छ। त्यो कोड हैन, यो चाहिँ तपाईको चाहिँ यो सिन्टेक्स भित्र पर्दैन, पाइथनको सिन्टेक्स हैन। हामीले कुनै एउटा चाहिँ लेभलको लागि मात्रै युज गरेको छौं है भनेर कमेन्ट युज गर्छौं। र पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजमा कमेन्ट गर्नको लागि ह्याश युज गरिन्छ, सिंगल लाइन कमेन्ट गर्नको लागि ह्याश युज गरिन्छ, र मल्टिपल लाइन कमेन्टको लागि चाहिँ ट्रिपल कोट युज गरिन्छ। यसमा डबल कोटलाई 3 पटक युज गरिन्छ। अहिले म एक्सरसाइजमा देखाउँछु, ह्यान्ड्स अन एक्सरसाइजमा। र त्यसैगरी डाटा टाइप, कुनै पनि हाम्रो चाहिँ भेरिएबलको डाटा टाइप के हो, त्यसको साइज के हो भनेर चाहिँ हामीले त्यसको पनि हेर्न सक्छौं। र पाइथनमा के रमाइलो कुरा के छ त नि भन्दा सी प्रोग्रामिङ ल्याङ्ग्वेजको जस्तो यसमा चाहिँ कुनै पनि डाटा टाइप एलोकेट गर्नु पर्दैन, एक्सप्लिसिटली डाटा टाइप एलोकेट गर्नु पर्दैन। प्रोग्रामिङ ल्याङ्ग्वेजले आफै, पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजले आफै अटोमेटिकल्ली त्यसलाई एडजस्ट गर्छ। र कहिलेकाहीँ डाटा टाइप मिसम्याच भएको केसमा मात्रै हामीले त्यसलाई एक्सप्लिसिटली डाटा टाइप दिनुपर्ने हुन्छ। र पाइथन इनपुट र आउटपुटको लागि चाहिँ युजरबाट इनपुट लिनु पर्यो भने तपाईको
इनपुट भन्ने फंक्सन हुन्छ र आउटपुट प्रिन्ट गर्नु पर्यो भने प्रिन्ट भन्ने फंक्सन हुन्छ। जस्तै सी मा चाहिँ इनपुट लिनु पर्यो भने स्क्यानएफ हुन्थ्यो र त्यसैगरी आउटपुट लिनु पर्यो भने प्रिन्टएफ हुन्थ्यो भने पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजमा इनपुट लिनु पर्यो भने इनपुट भन्ने फंक्सन नै हुन्छ र आउटपुट देखाउनु पर्यो, आउटपुट डिस्प्ले गराउनु पर्यो भने प्रिन्ट भन्ने फंक्सन चाहिँ हुन्छ। सो हामी अब एक्सरसाइजतिर जान्छौँ। त्यही भएर सबैभन्दा पहिले तपाईले सर्च मेनुमा जानु, सर्चमा जानु, सर्च बारमा गएर एनाकोन्डा नेभिगेटर भनेर चाहिँ सर्च गर्नु र एनाकोन्डा नेभिगेटरमा तपाईले सर्च गरिसकेपछि यसरी एउटा ड्याशबोर्ड आउँछ। एनाकोन्डा नेभिगेटरको ड्याशबोर्ड आउँछ र यो ड्याशबोर्डमा थुप्रै टुल्सहरु छ, थुप्रै एप्लिकेसनहरु छ, जस्तै ग्लुबेज, जुपिटर ल्याब, नोटबुक, पाइचाम, क्युटी कन्सोल, स्पाइडर, ओरेन्ज 3 र आर स्टुडियो भनेर। र यो सबैले पाइथनमै कोड लेख्ने हो। यहाँनिर यो सबै टुलहरुमा पाइथनमै कोड लेख्ने हो। तर हामीले यो ट्रेनिङ सेसनमा चाहिँ जुपिटर नोटबुक अथवा जुपिटर ल्याब यो दुईटा मध्ये कुनै एउटा युज गर्छौं र दुईटैमा कोड लेख्ने एउटा सिमिलर नै हुन्छ। र मैले यसरी जुपिटर ल्याबलाई लन्च गर्छु, जुन चाहिँ मैले पहिले नै यहाँनिर क्लिक गरिसकेको छु। जुपिटर ल्याब पहिला नै लन्च गरिसकेको छु र यसरी कोड विन्डो आउँछ। तपाईले फाइलमा गएर न्यू गरेर अनि त्यसपछि नोटबुक गर्नुभयो भने र तपाईले कर्नेल हामीले जुन प्रोग्रामिङ ल्याङ्ग्वेजको भर्जन युज गरेछौं पाइथन 3 यसलाई सेलेक्ट गरेर यसरी गर्न सक्नुहुन्छ। र यहाँनिर यसलाई रिनेम गरेर मैले फर्स्ट day.ipynb भनेर मैले चाहिँ यहाँ लेखेको छु। र यो जुपिटर नोटबुकको जति पनि हाम्रो चाहिँ फाइलहरु बन्छ त्यसको एक्सटेन्सन ipynb हुन्छ। हामीले यदि अरु नर्मल IDE मा गर्यौं भने पाइथनको नर्मल IDE मा गर्यौं भने .py भन्ने फाइल हुन्छ भने तपाईको जुपिटर नोटबुकमा तपाईले कोड लेख्नु भयो भने त्यसको एक्सटेन्सन फाइल नेम चाहिँ ipynb भनेर हुन्छ। यसरी हामी जान्छौं र सबैभन्दा पहिले म भेरिएबलको बारेमा देखाउँछु। यसरी sum is equal to 10 भनेर लेखे मैले एउटा। भेरिएबल यसरी हामीले चाहिँ सम चाहिँ एउटा इन्टिजर भेरिएबल हो। ल यहाँनिर तपाईले सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ हेडर फाइलहरु लेख्नु पर्ने हुन्थ्यो, त्यसैगरी चाहिँ यहाँनिर डाटा टाइप दिनु पर्ने हुन्थ्यो। यसमा केही पनि दिनु पर्दैन। यसरी हामीले डाइरेक्टली भेरिएबलको नेम दिन्छौं। यो सम भनेको भेरिएबल हो र त्यसलाई हामीले चाहिँ 10 भन्ने भ्यालु चाहिँ एसाइन गर्यौं। यसरी चाहिँ जस्तै अर्को चाहिँ भेरिएबल मैले प्लेस भन्ने भेरिएबल बनाए र प्लेस भन्ने मैले चाहिँ स्ट्रिङ भेरिएबल बनाए एउटा पोखरा भनेर। र मैले हरेक सेललाई मैले रन गर्न सक्छु। यसमा पुरै कोड लेख्न पर्दैन, हरेक लाइनलाई इन्डिभिजुअली हामीले रन गर्न सक्छौं। प्लेस इक्वल टु पोखरा भने मैले यो चाहिँ के हो त भन्दा स्ट्रिङ भेरिएबल हो र स्ट्रिङ भेरिएबललाई तपाईले चाहिँ डबल कोट अथवा सिंगल कोट युज गर्न सक्नुहुन्छ। त्यसैगरी एन्सर इज इक्वल टु ट्रू गरे यो तपाईको कस्तो खालको भेरिएबल हो त भन्दा बुलियन भेरिएबल हो। ट्रू र फल्स भनेर हुन्छ बुलियन डाटा टाइप। पाइथनमा पनि इन्टिजर डाटा टाइप हुन्छ, स्ट्रिङ डाटा टाइप हुन्छ, बुलियन डाटा टाइप हुन्छ। डाटा टाइप नलेखे पनि हाम्रो चाहिँ सबै डाटा टाइपहरु चाहिँ अवेलेबल हुन्छ। त्यसैगरी मैले सम डिफरेन्स is equal to 7.6 यसरी 5 गरे भने यो के हो त भन्दा यो फ्लोट भेरिएबल हो, डेसिमल भेरिएबल। यसरी चाहिँ हामीले भेरिएबलहरुलाई चाहिँ युज गर्न सक्छौं। त्यसैगरी मैले यहाँनिर जेन्डर भन्ने भेरिएबल राखे र मैले सिंगल कोड युज गरे र जेन्डर भनेर मैले मेल भनेर याम गरे। सो यो चाहिँ के हो त भन्दा क्यारेक्टर टाइप भेरिएबल। यसरी डिफरेन्ट भेरिएबलहरु चाहिँ हामीले युज गर्न सक्छौं। र भेरिएबल जहिले पनि बनाउँदा चाहिँ तपाईको अगाडि नम्बर नराख्नी, अगाडि नम्बर सिम्बलहरु चाहिँ कहिले पनि युज नगर्नु होला। त्यसपछि हामी अर्को हेर्छौं अर्थमेटिक अपरेसनहरु। सपोज मैले एउटा 20 भन्ने भ्यालु लिए
यसलाई माइनस गरेँ मैले 15 रन गर्नुभयो भने तपाईको यहाँ चाहिँ आउटपुट आउँछ। यो माइनस भनेको के हो त भन्दा सबट्र्याक्सन अपरेटर हो। त्यसैगरी मैले चाहिँ स्क्वायर गर्नु पर्यो 2 को पावर गर्नु पर्यो भने मैले एस्ट्रिक दुई पटक एस्ट्रिक युज गर्छु। मैले 2 को पावर 5 गरे 2 को पावर 32 भनेर यसरी हामीले चाहिँ आउटपुट हेर्न सक्छौं। र अर्थमेटिक अपरेसनको केसमा पाइथनले बोर्ड मास रुल नै युज गर्छ। र जसरी हामीले म्याथमा चाहिँ युज गर्छौं त्यसरी नै यसले पनि बोर्ड मास रुल नै युज गर्छ। अर्को एक्जाम्पल हेरौं 20 डिवाइड बाइ 3 इन्टु 4 यसरी गरे भने यसले पहिला चाहिँ ब्र्याकेटलाई हेर्छ, ब्र्याकेटलाई हेरिसकेपछि डिभाइडलाई हेर्छ, डिभाइडलाई हेरिसकेपछि मल्टिप्लाईलाई हेर्छ अनि त्यसपछि एडिसनलाई अनि सबट्र्याक्सनलाई। त्यही भएर यसले पनि पाइथनले पनि बोर्ड मास रुललाई फलो गर्छ। त्यसैगरी मैले क्वेशन छ क्यू भनेर मैले एउटा क्वेशन भेरिएबल युज गरे। सो यहाँनिर आउटपुट देखाएन, एकचोटि हामी प्रिन्ट गरेर हेरौं। प्रिन्ट गरेर हेर्दा देखायो 3.0 हैन। त्यसैगरी मैले गर्नु पर्यो क्वेशन मात्रै हेर्नु पर्यो भने यसरी 2 मात्र देखायो। तपाईको 5 लाई 2 ले डिवाइड गर्दा चाहिँ क्वेशन मात्रै 2 भयो। तर हाम्रो चाहिँ यदि 5 सिंगल युज गरेर डिवाइड गर्यो भने चाहिँ 2.5 भनेर देखाउँछ। यसरी चाहिँ फ्लोटमा देखियो, यहाँनिर क्वेशन मात्र देखियो। यदि तपाईले रिमाइन्डर हेर्नु पर्यो भने सिमिलरली %2 भनेको छ। यहाँनिर प्रिन्ट क्यू गर्दा चाहिँ तपाईको 1 देखिएको छ। यो भनेको चाहिँ मोडुलस रिमाइन्डर हो। त्यसैगरी हामी कमेन्टको लागि हेरौं। र यसरी मैले यहाँनिर चाहिँ यस लिएर कुनै कुरा लेख्छु भने त्यो कमेन्ट भयो। सपोज यस इज इक्वल टु 5 र t इज इक्वल टु 3 दिए मैले र v इज इक्वल टु s डिवाइड बाइ t गरे। र यसरी मैले प्रिन्ट गर्न सक्छु। अब तपाईको यहाँनिर चाहिँ सिंगल लाइन कमेन्ट गर्नु पर्यो भने भेलोसिटी हो यो। अब मैले मल्टिपल लाइन कमेन्ट गर्नु पर्यो भने यहाँनिर ट्रिपल कोट युज गर्छु। मैले ट्रिपल कोट युज गरेर यहाँनिर मैले दिस इज मल्टिपल लाइन कमेन्ट भनेर यसरी लेख्न सक्छु। सो यसलाई रन गरे मैले। यसरी सिंगल लाइन कमेन्टको लागि चाहिँ ह्यास मात्र लेखेर हामीले सिंगल लाइन कमेन्ट गर्न सक्छौं भने मल्टिपल लाइन कमेन्टको लागि चाहिँ मैले डबल कोटलाई 3 पटक युज गर्नेछु। त्यसरी चाहिँ मैले मल्टिपल लाइन कमेन्ट लेख्न सक्छु। र सपोज मैले कुनै एउटा भेरिएबल दिए र यसको डाटा टाइप के हो भनेर हेर्नुपर्ने छ भने मैले टाइप भन्ने फंक्सन युज गर्न सक्छु। यसरी y इज इक्वल टु 6 गरे र त्यसपछि प्रिन्ट टाइप y गरे भने y के हो त, कस्तो खालको भेरिएबल हो, डाटा भेरिएबल हो भन्दा चाहिँ यहाँनिर इन्ट भन्ने भेरिएबल हो भनेर देखाए। त्यसैगरी मैले y इज इक्वल टु 6.55 गरे भने फ्लोट भेरिएबल भनेर देखाउँछ। त्यसैगरी मैले x इज इक्वल टु डबल कोट गरे POKHR पोखरा भने
यसरी स्ट्रिङ भेरिएबल भनेर देखाउँछ। त्यसैगरी अर्को एक्जाम्पल हेरौँ। र मैले एउटा यहाँनिर फर्स्ट भन्ने भेरिएबल डिक्लेयर गरेँ, जसलाई मैले 10 भन्ने भ्यालु एसाइन गरेँ। त्यसैगरी सेकेन्ड भन्ने भेरिएबल छ, त्यसलाई मैले 30 भ्यालु एसाइन गरेँ र c इक्वल टु फर्स्ट प्लस सेकेन्ड गरेँ र यसपछि यहाँनिर प्रिन्ट c गर्दा चाहिँ हाम्रो चाहिँ यहाँनिर भ्यालु देखिरहेको छ। तर यदि यही कोडमा नै यहाँनिर मैले कोट युज गरेँ भने तपाईको चाहिँ योलाई नम्बर लेखे पनि कोड भित्र लेख्नुहुन्छ भने त्यसलाई नम्बर भनेर बुझ्दैन, इन्टिजर भ्यालु भनेर बुझ्दैन पाइथनले, र यसलाई चाहिँ स्ट्रिङ भनेर बुझ्छ। त्यही भएर यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ 10 र 30 चाहिँ कन्क्याटिनेट भएर आएको छ, एडिसन भएर आएको छैन, कन्क्याटिनेट जोडेर मात्र आएको छ 10 र 30 भनेर। र त्यसैगरी डाटा टाइपलाई कास्ट गर्नु पर्यो भने x को चाहिँ 1.5 छ, तर मलाई चाहिँ यसको इन्टिजर भ्यालु मात्र लिनु छ भने मैले के गर्न सक्छु त नि भन्दा x इज इक्वल टु इन्ट गरेर मैले 1.5 लिए। x चाहिँ एउटा डेसिमल भ्यालु हो, तर x को मलाई इन्टिजर भ्यालु मात्रै चाहिएको छ भने मैले त्यसलाई इन्ट भनेर अगाडि कास्टिङ गर्न सक्छु। सो वी क्यान युज इन्टिजर भ्यालु ओन्ली। यसरी हामीले चाहिँ इन्टिजर भ्यालुलाई मात्र युज गर्न सक्छौं। त्यसैगरी र यसरी मैले चाहिँ यहाँनिर कोड भित्र लेखेँ। कोड भित्र लेख्ने बित्तिकै 34 भन्ने भ्यालु चाहिँ यो स्ट्रिङ भयो। स्ट्रिङ भए पनि हामीले चाहिँ यसलाई चाहिँ अब अगाडि कास्टिङ गर्दा चाहिँ इन्ट भनेर कास्ट गरेको छौं। त्यही भएर मैले यसलाई प्रिन्ट गरेँ भने 34 भनेर दिन्छ। तपाईको यसलाई इन्टिजरमा कन्भर्ट गरिदियो। र त्यसैगरी हामी चाहिँ अब इनपुट कसरी लिन्छौं भनेर हेर्छौं पाइथनमा। अहिलेसम्म चाहिँ भेरिएबलहरु हामीले चाहिँ डाइरेक्टली कुनै पनि भेरिएबललाई हामीले चाहिँ कन्स्ट्यान्ट डाटा भ्यालु चाहिँ इनपुट गर्यौं। तर हामीले चाहिँ अब युजरबाट कसरी चाहिँ इनपुट लिन्छ नि, मैले सपोज मेरो एउटा भेरिएबलको नाम छ भेरिएबल 1 भनेर। सो भेरिएबल 1 इज इक्वल टु इनपुट भन्ने फंक्सन युज गर्न सक्छौं। र तपाईले यहाँनिर किवर्डहरु हेर्नुभयो भने सबै किवर्डहरु चाहिँ ग्रीनमा एपियर भएको छ। त्यसैगरी तपाईले कमेन्ट हेर्नुभयो भने तपाईको ब्लूमा छ है। त्यसैगरी हाम्रो भेरिएबलहरु हेर्नुभयो भने तपाईको ब्ल्याकमा यसरी देखिएको छ। सबै इजिली, त्यही भएर पाइथनमा प्रोग्रामिङ गर्दा इजी किन हुन्छ त नि भन्दा सबै कुराहरु चाहिँ डिस्टिंग्विश गरिदिन्छ। किवर्डहरु देखि लिएर भेरिएबल देखि लिएर कमेन्टहरु देखि लिएर फंक्सनहरु सबैलाई यसले डिस्टिंग्विश गर्छ। र यसरी हामीले युजरबाट इनपुट लिन सक्छौं र त्यो कुरालाई हामीले आउटपुटमा डिस्प्ले गराउन सक्छौं। र अर्को कुरा तपाईले यहाँनिर हेर्नुभयो भने सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ यहाँनिर एसएस स्पेसिफायरहरु दिनुपर्ने हुन्थ्यो %d %f भनेर। तर हाम्रो चाहिँ यहाँनिर पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजमा कुनै पनि एसएस स्पेसिफायरहरु %d %f भनेर दिनु पर्दैन। र यसलाई मैले रन गरे, माथि यहाँनिर रन भन्ने बटन छ, यसलाई रन गरे र यहाँनिर युजरले इन्टर गर्न पाए 34 भनेर मैले दिए। त्यसपछि इन्टर गर्छु र यसरी युजर इन्टर 34 भनेर हाम्रो चाहिँ पाइथनमा इनपुट कसरी लिने र आउटपुट कसरी डिस्प्ले गराउने भनेर चाहिँ देखाए मैले। अर्को एक्जाम्पल हेरौं। नेम इज इक्वल टु इनपुट व्हाट इज योर नेम। त्यसैगरी एड्रेस इज इक्वल टु इनपुट where do you live भनेर। प्रिन्ट
नेम यसरी मैले प्रिन्ट गर्न सक्छु नेमलाई र एड्रेसलाई पनि मैले प्रिन्ट गर्न सक्छु सो रन गरेपछि तपाईको व्हाट इज योर नेम भन्न सोध्यो सपोज मैले आफ्नो नाम दिए इन्टर गरे वेयर डु लिभ भन्यो पोखरा भनेर दिए र यसरी चाहिँ युजरले इन्टर गरेको डाटा भेरिएबलहरु र डाटा भ्यालुहरुलाई पनि हामीले चाहिँ आउटपुटमा डिस्प्ले गराउन सक्छौं अर्को एक्जाम्पल हेरौं सपोज नम्बर 1 भन्ने एउटा भेरिएबल छ नम्बर 1 भनेर मैले 3.4 एउटा भ्यालु चाहिँ असाइन गरे नम्बर 2 भनेर मैले 4.5 भनेर अर्को भ्यालु असाइन गरे र त्यसपछि नम्बर 1 र नम्बर 2 लाई मैले सम गरेर एडिसन अपरेटर युज गरेर सम भन्ने भेरिएबलमा असाइन गरेर मैले प्रिन्ट्स भनेर सम प्रिन्ट गरे हेर्न सक्नुहुन्छ 7.9 भनेर हाम्रो डेसिमलमा चाहिँ आएको छ सो डेसिमल दुईटै डेसिमल भएको कारणले गर्दा दुईटै डाटा चाहिँ हाम्रो डेसिमलमा आएको छ सपोज मैले एउटा कुनै नम्बर चाहिँ मैले चाहिँ इन्टिजर बनाए एउटा नम्बर अर्को नम्बर चाहिँ मैले डेसिमल राखे भने कस्तो आउँछ हेरौं 7.5 भनेर आएको छ यसलाई पनि माने नेक्स्ट एक्जाम्पल हेरौं to calculate the area of circle यसको लागि हामीले पाई चाहिन्छ त्यही भएर मैले म्याथ भन्ने लाइब्रेरीबाट पाई भनेर चाहिँ भ्यालु इम्पोर्ट गर्छु र त्यसपछि मेरो रेडियस भन्ने एउटा भेरिएबल राख्छु बनाउँछु त्यो रेडियस भन्नेमा चाहिँ मैले के गर्छु त भन्दा इनपुट इन्टर द भ्यालु अफ रेडियस यसरी चाहिँ युजरबाट चाहिँ हामी रेडियस लिन्छौं त्यसपछि प्रोसेस गर्नु पर्यो एरिया भन्ने छ पाई इन्टु आर अब स्क्वायर गर्नुपर्ने छ त्यही भएर मैले पाई इन्टु आर गरे पनि हुन्छ अथवा मैले चाहिँ एक्सपोनेन्शियल युज गर्छु पाइथनमा र मैले यसरी पाई आर स्क्वायर गर्न पनि सक्छु र सी प्रोग्रामिङ ल्याङ्ग्वेजको जस्तो यसमा कुनैमा पनि सेमिकोलन चाहिँ हुँदैन यो कुरा पनि हामीले एकदम ध्यान दिनु पर्यो कि सेमिकोलन लेख्नु भएन कुनै पनि लाइनमा चाहिँ सेमिकोलन हुँदैन र मैले प्रोसेस पनि गरे युजरबाट इनपुट पनि लिए रेडियस भन्ने भेरिएबलमा राखे युजरबाट इनपुट लिएर रेडियस त्यसपछि एरिया प्रोसेस गरे अब आउटपुट डिस्प्ले गराउनु पर्यो र यसरी द एरिया अफ सर्कल इज अनि कमा एरिया भनेर मैले चाहिँ डिस्प्ले गराउन सक्छु सो इन्टर द भ्यालु अफ रेडियस मैले 2 इन्टर गरे कहिलेकाहीँ चाहिँ प्रोग्राम हामीले चाहिँ यो लोकल होस्ट हाम्रो चाहिँ वेब ब्राउजरमा चलाउने भएको कारणले गर्दा चाहिँ कहिलेकाहीँ हामीले यो प्रोग्रामको आउटपुट चाहिँ एकदमै स्लो भइजान्छ र आउटपुट आउँदैन त्यसको लागि चाहिँ तपाईले चाहिँ रिस्टार्टमा गएर यहाँनिर रिस्टार्ट कर्नेल गर्नुपर्ने हुन्छ रिस्टार्ट गरिसकेपछि चाहिँ बल्ल त्यसपछि चाहिँ हामीले चाहिँ प्रोग्रामलाई रन गर्न सक्छौं मैले सपोज यहाँनिर रेडियसको भ्यालु दिने भनेर आयो 3 दिए र मैले इन्टर गरे ल अब यहाँनिर हेर्नुभयो भने एरर आयो सो नेम आर इज नट डिफाइन्ड भन्यो यहाँनिर मैले रेडियस लेखेको छु त्यही भएर आरडिआइयुएस रेडियस लेख्नु पर्यो र फेरि आयो यहाँ अनसपोर्टेड
अपरेन्ड टाइप फर एस्ट्रिक एस्ट्रिक अर पावर भनेको छ। तपाईको यहाँनिर मेरो पाई भन्ने भ्यालु चाहिँ डेसिमलमा छ र मैले यहाँनिर के दिएको छु त नि भन्दा चाहिँ रेडियस भन्ने भ्यालु चाहिँ इन्टिजरमा दिएको छु। त्यही भएर डाटा टाइप मिसम्याच भयो र त्यही भएर आउटपुट चाहिँ पाइथनको प्रोग्रामले दिएन, यो प्रोग्रामले आउटपुट दिएन। अब मैले यहाँनिर के गर्न सक्छु त भन्दा मैले युजरबाट लिँदा चाहिँ कन्भर्ट गरिदिनु पर्यो। मैले जुन युजरबाट जुन डाटा लिए पनि मैले त्यसलाई केमा कन्भर्ट गरिदिनु पर्यो भन्दा फ्लोटमा कन्भर्ट गरिदिनु पर्यो। त्यही भएर मैले यहाँनिर फ्लोट भन्ने डाटा टाइप कास्ट गरिदिएँ। अब यसो गर्नाले हाम्रो यो इररलाई चाहिँ हामीले सच्याउन सकिन्छ। सो मैले 3 दिएँ र यसरी मैले रन गरेँ भने अब यहाँनिर फेरि चाहिँ एकचोटि रिस्टार्ट गरौँ। स्टप गर्छु। 3 दिएँ। अब 3 दिएपछि मैले इन्टर गरेँ र त्यसपछि चाहिँ अहिले चाहिँ 3 भनेर मैले इन्टिजर भ्यालु दिँदा पनि काम गर्यो प्रोग्रामले, किनभने त्यो 3 लाई चाहिँ यो फ्लोट भन्ने डाटा टाइप कास्टिङले चाहिँ फ्लोटमा कन्भर्ट गरिदियो र हाम्रो चाहिँ यहाँनिर रेडियस पनि फ्लोटमा भयो, डेसिमलमा भयो र पाईको भ्यालु पनि डेसिमलमा भयो। किनभने पाईको भ्यालु 3.1416 भनेर हुन्छ। त्यो डेसिमल भ्यालु भएको कारणले गर्दा डाटा टाइप चाहिँ एउटै हुनुपर्छ। त्यही भएर डाटा टाइप मिसम्याच भयो भने पनि प्रोग्राममा इरर आउँछ र धेरै जस्तो प्रोग्राम लेख्दा हामीलाई यही समस्या पर्छ। त्यही भएर यो पनि हामीले चाहिँ एकदम ख्याल राख्नु पर्यो। त्यसपछि बेसिक ल्याङ्ग्वेज एलिमेन्ट्समा चाहिँ यति नै हो। त्यसपछि म अर्को यता प्रेजेन्टेसनतिर जान चाहन्छु र प्रेजेन्टेसनमा हेर्नुभयो भने यहाँनिर डाटा स्ट्रक्चर छ। यो डाटा स्ट्रक्चर भनेको तपाईको पाइथनको डाटा एनालाइसिस गर्नको लागि डाटाहरूलाई कसरी मेमोरीमा चाहिँ इफेक्टिभली अर्गनाइज गर्ने भनेर चाहिँ हामीले चाहिँ त्यसको लागि चाहिँ डाटा स्ट्रक्चरहरू युज गर्छौँ। र बेसिकल्ली पाइथनमा बिल्ट इन डाटा स्ट्रक्चर र युजर डिफाइन्ड डाटा स्ट्रक्चर गरेर दुईटा टाइप हुन्छ। र बिल्ट इन स्ट्रक्चरमा लिस्ट, डिक्सनरी, ट्युपल, त्यसैगरी युजर डिफाइन्ड डाटा स्ट्रक्चरमा स्ट्याक र क्यू भनेर यसरी हामीले चाहिँ डिफाइन गर्छौँ र यो हाम्रो पछि पनि काम लाग्छ हामीले डाटा एनालाइसिस गर्ने बेलामा। त्यही भएर यसको लागि हामी हेरौँ। र यहाँनिर एउटा अप्सन हुन्छ। तपाईँले जुपिटर नोटबुकमा जानुभयो भने यहाँनिर मार्कडाउन भन्ने एउटा अप्सन हुन्छ। तपाईँलाई कोड लेख्न मन छैन र तपाईँले चाहिँ मार्कडाउन भन्ने अप्सनमा जानुभयो र त्यसलाई रन गर्नुभयो भने कुनै पनि इरर चाहिँ आउँदैन र तपाईँको त्यो चाहिँ हामीले चाहिँ एउटा लेबलको रूपमा र मेसेजको रूपमा पनि त्यसलाई त्यो टेक्स्टलाई युज गर्न सक्छौँ। एक्सर्साइज अन डाटा डिक्सनरी भनेर यहाँनिर आयो। सबैभन्दा पहिला हामी के हेर्छौँ त भन्दा लिस्टमा हेरौँ। सो लिस्ट पनि एउटा बिल्ट इन डाटा टाइप हो, बिल्ट इन डाटा स्ट्रक्चर हो। र बिल्ट इन डाटा स्ट्रक्चरमा सपोज मैले एउटा लिस्ट भन्ने माई लिस्ट भन्ने भेरिएबल बनाएँ र यसलाई मैले सो लिस्ट बिग ब्र्याकेट युज गर्छौँ हामीले। सो एउटा मैले डाटा केही पनि डाटा नराखिकन मैले एउटा लिस्ट बनाएँ र मैले त्यसलाई प्रिन्ट गरेँ। सो खाली आयो। तपाईँको यो भनेको के हो त भन्दा इम्टी लिस्ट इज क्रिएटेड। अहिले हामीले चाहिँ इम्टी लिस्ट क्रिएट गर्यौँ। त्यसै गरी मैले चाहिँ फेरि त्यसमा लिस्टमा डाटा राख्नु पर्यो भने पोखरा भन्ने एउटा डाटा भयो, काठमाडौँ भन्ने अर्को डाटा भयो। र यसरी मैले चाहिँ लिस्ट क्रिएट गर्न सक्छु र यसलाई मैले प्रिन्ट गरेँ भने तपाईको त्यो लिस्टमा के छ भनेर चाहिँ सबै देखाइदिन्छ। सो पोखरा, काठमाडौँ र लुम्बिनी छ भनेर। र मैले कुनै पनि डाटा एड गर्नु पर्यो भने लिस्ट माई लिस्ट डट एपेन्ड भनेर यसरी चाहिँ मैले गर्न सक्छु। एपेन्ड भनेर के राख्ने हो हैन। यहाँनिर मैले सपोज अर्को ठाउँ राखेँ, एउटा धनुषा भनेर कुनै एउटा प्लेसको नाम राखेँ अर्को भने प्रिन्ट गर्नु पर्यो। फेरि प्रिन्ट गरेर मैले हेर्नु पर्यो के त्यसमा डाटाहरू चाहिँ अपडेट भयो कि भएन भनेर।
र यसरी चाहिँ धनुषा भनेर चाहिँ लास्टमा एपेन्ड भयो र एपेन्ड भन्ने फंक्सन लिस्टमा युज गरियो भने यसरी हामीले लास्टमा डाटा चाहिँ एड गर्न सक्छौं। त्यसैगरी मलाई कुनै पनि डाटा चाहिँ हटाउनु पर्यो भने सपोज मलाई काठमाडौँ चाहिँ मलाई चाहिएन र त्यसपछि मैले यसलाई रिमुभ गर्नु पर्यो भने त्यसपछि अपडेटेड डाटा हेर्नु पर्यो, लिस्ट हेर्नु पर्यो भने माई लिस्ट गरेर प्रिन्ट गर्नु पर्यो। यसरी यहाँबाट यो लिस्टको डाटाबेसबाट त्यहाँनिर काठमाडौँ भन्ने डाटा चाहिँ रिमुभ गरियो। त्यसैगरी अर्को लिस्ट 1 भन्ने एउटा लिस्ट बनाऊ र जहिले पनि लिस्ट जुन डाटा स्ट्रक्चर छ त्यसमा चाहिँ हामी यो बिग ब्र्याकेट नै युज गर्छौं। डिक्सनरीमा कर्ली ब्र्याकेट युज गर्छौं, त्यसैगरी ट्युपलमा हामीले स्मल ब्र्याकेट युज गर्छौं। यसरी लिस्ट, डिक्सनरी र ट्युपलमा सिन्ट्याक्समा के फरक छ भन्ने कुरा पनि हामीले ख्याल गर्नुपर्छ। सपोज यहाँनिर मैले नम्बरहरु दिए, numbers are stored in list 1 यसलाई हामीले प्रिन्ट गरेर हेर्न सक्छौं। रन गर्नुस् माथि गएर त्यसपछि 33 421 445 56 34 र अरु अपरेसनहरु हेर्न सक्छौं हामीले। जस्तै लेन्थ कति छ त नि यसमा डाटाहरु कति छ यो लिस्टमा भनेर हेर्दा चाहिँ हामीले लेन्थ भन्ने फंक्सन युज गरौँ र लेन्थ लिस्ट गरेर मैले यसलाई रन गरे। 7 वटा डाटा छ, 33 4 2 1 445 56 र 34। त्यसैगरी सबै डाटाहरुलाई मैले चाहिँ एड गर्नु पर्यो भने सम लिस्ट 1 गर्छु र यो सबै डाटाहरुको सम आयो। त्यसैगरी मैले मिनिमम भ्यालु चाहिँ मैले लिस्टमा हेर्नु छ भने मैले मिनिमम भन्ने फंक्सन युज गर्नु पर्यो। त्यसै 1 सबैभन्दा मिनिमम भ्यालु 1 भयो। त्यसैगरी म्याक्सिमम भ्यालु पनि हामीले गर्न सक्छौं। म्याक्सिमम भ्यालु चाहिँ 445 छ र त्यो डाटाहरु चाहिँ एकदम र्यान्डम अर्डरमा छ र मैले त्यसलाई सर्ट गर्नु पर्यो भने पनि एसेन्डिङ अर्डरमा र डिसेन्डिङ अर्डरमा सर्ट गर्नु पर्यो भने मैले list1 डट सर्ट भन्ने फंक्सन युज गर्न सक्छु र यो फंक्सन युज गरेपछि यसले एसेन्डिङ अर्डरमा So list 1 is not defined भनेको छ। यहाँनिर यो अगाडिको लिस्ट 1 लाई यसले मानेन, त्यही भएर मैले यहाँनिर कपी पेस्ट गरेर लिएर आउँछु। सो लिस्ट 1 लाई मैले यहाँनिर कपी गरे, पेस्ट गरे। सो एकपटक यसलाई रन गरौँ। Stop, refresh. सर्ट भयो, तर हामीले यहाँ प्रिन्ट गरेर हेर्नु पर्यो। हेर्न सक्नुहुन्छ जस्तै लिस्ट 2 मा चाहिँ 33 4 2 1 445 56 र 34 थियो। सर्ट गर्यो र यसलाई हामीले के गर्यो त भन्दा एसेन्डिङ अर्डरमा सर्ट गर्यो। सिमिलरली डिसेन्डिङ अर्डरमा सर्ट गर्नु छ भने रिभर्स गर्नु पर्यो। रिभर्स इज इक्वल टु ट्रु भनेर हामीले चाहिँ यसलाई गर्न सक्छौं। प्रिन्ट गरेर लिस्ट 2 प्रिन्ट गर्न सक्छौं। डिसेन्डिङ अर्डरमा आयो र यसरी डिसेन्डिङ अर्डरमा पनि हामीले चाहिँ लिस्टलाई प्रिन्ट गर्न सक्छौं।
र आज चाहिँ मैले मेरो सेसनमा सिकाउने मैले यति नै हो।